मैले सोच्नुपर्दा म पनि एउटा गरिब परिवारको मान्छे, मैले विदेश छोड्दा साथ यहाँ नेपालमा केही पनि छैन, अचौँचि भविष्य मैले उज्जवल बनाउनुपर्छ, सायद म एक वर्षमा आउँछु फेरि पनि जान्छु। मान्छेले जे सोच्यो त्यही हुन्छ, मैले नराम्रो नेगेटिभ सोचेर गएँ भने मेरो बच्चाको भविष्य एकदमै नराम्रो हुन्छ। एकदम निगरानी हुनु पऱ्यो, तर पनि म यहाँ बसेर पनि त मैले गर्न सक्दिनँ। होइन होइन त्यो हेरेको छैन, हेरेको छैन, बेला भएको छैन, दुई वर्षपछि बेला हुन्छ। म तपाईँलाई एकदम प्लान छैन, दुई वर्षपछि हजुर त्यो प्लान छ एकदम। अब दाइ तत्कालै विदेशतिर जाँदै हुनुहुन्छ, विदेशतिर चाहिँ अब लामै उता त्यो सोचाइ गर्नु भएको छ कि अब एक वर्ष जति त्यो कन्ट्र्याक्ट सकेर फर्किने के सोच्छ? मैले सोच्नुपर्दा म पनि एउटा गरिब परिवारको मान्छे, मैले विदेश छोड्दा साथ यहाँ नेपालमा केही पनि छैन, अचौँचिको भविष्य मैले उज्जवल बनाउनुपर्छ, सायद म एक वर्षमा आउँछु फेरि पनि जान्छु, किनकि मैले बच्चा मेरो मुटु नै बच्चा थियो। अब मैले कसको लागि बाँच्ने त यही बच्चाको लागि बाँच्ने, मैले मेरो बा आमा दाजुभाइ कोही पनि इष्टमित्र अहिले पछाडि फर्किहेर्छु, मेरो कोही पनि छैन, यो दुईवटा भाइ कोही पनि छैन, किनकि यिनीहरू दुईवटाको भविष्य, मान्छेले जे सोच्यो त्यही हुन्छ, मैले नराम्रो नेगेटिभ सोचेर गएँ भने मेरो बच्चाको भविष्य एकदमै नराम्रो हुन्छ। एकदम निगरानी हुनु पऱ्यो, तर पनि म यहाँ बसेर पनि त मैले गर्न सक्दिनँ। छैन त्यो चाहिँ छैन, त्यस्तो छैन, किनकि म जानुपर्छ। अवस्था त्यसलाई आत्मसात गर्ने, तर त्यो अलिक बेला भएको छैन, मैले अलिक म बसेँ सात वर्ष, सात वर्ष अब सायद दुई वर्ष अझै म बस्छु। मैले यही भन्छु सबैलाई, सबैलाई यो भन्छु कि आफ्नो परिवारलाई केयर गर्नुहोस् एकदमै। मैले आज मैले ठुलो गल्ती गरेछु कि मैले मेरो परिवारको पछि लाएर म आएँ, किनभने मेरो परिवारको खुसी नै मेरो खुसी भनेर म पछि लाएर उनीहरूको माइतमा ल्याएर घर बनाएर जग्गा किनेर घर बनाएर उनको घर जोडेर आँगन जोडेर मैले परिवारलाई राखेँ, त्यो मेरो ठुलो भुल रहेछ। अहिले म सपनामा बिउँछु जस्तो लागिरहेको छ, ठुलो भुल रहेछ, किनकि मैले मेरो बा आमाको मेरो घर परिवारको साथमा राखिदिएको भए आज यो घटना घट्ने थिएन। कसैले पनि भुलेर पनि आफ्नो ससुरले छेउमा आएर नबस्दिनु होला, आफ्नो बा आमा जस्तो सुकै भए पनि बा आमाको छेउमा राखिदिनु भयो भने दाजुभाइ केयर त्यहाँ हुन्छ। र अर्को कुरो के भन्न चाहन्छु भने विदेशमा बस्ने दाजुभाइलाई सबै म एकदम अनुरोध गर्न चाहन्छु, छातीमा हात राखेर श्रीमतीलाई कहीँ कतै कोठामा कहीँ कतै नराख्नु होला, यदि राख्नुभयो भने पनि एउटा कसैको गार्जेनको निगरानीमा राख्नु होला, र घरमा पैसा पठाउँदाखेरि श्रीमतीको नाममा पैसा पठाउँदाखेरि जति पनि सीमित छ, जति नै घर खर्च चल्छ त्यति मात्र पैसा पठाइदिनु होला, यति गर्नुभयो भने तपाईँको जिन्दगी एकदम तपाईँको भविष्य उज्जवल छ। तपाईँको यो समस्या एउटा वैदेशिक रोजगारीको कारणले पनि घटेको घटना जस्तो लाग्छ हामीलाई, तपाईँ यदि विदेश नगइकन यहीँसँगै श्रीमत बसेको भए यस्तो घटना घट्न पनि सक्थ्यो, के भन्नुहुन्छ? एकदम त्यो पनि हुनसक्छ, त्यो पनि हो, मैले त्यो पनि भन्छु, तर केही पाउनु लागि केही गुमाउनुपर्छ, मैले अघि पनि भनेको केही पाउनु लागि केही गुमाउनुपर्छ, किनकि परिवारलाई खुसी दिन गएको हामी, मेरो लागि स्वार्थको लागि होइन, परिवारले खुसी पाउँछ। त्यो लगानी तपाईँ विदेश जाने खर्च लगानी यहीँ पनि केही गर्न सक्नुहुन्थ्यो नि? होइन मैले गरेको सर, यहाँ गरेको मैले गरौँकालिका गिर्नु दिएको थियो यहीँ, तर हामी पार्टनरमा थियौँ, पार्टनरमा हुँदाखेरि ऋण लाग्यो, चार पाँच वर्ष ऋण लाग्यो, म एउटा यो सुकुम्बासी जग्गामा बसेको छु, सुकुम्बासी जग्गा मेरो कुरा हेरिने हजुरबा भन्ने बित्तिकै उहाँको बा थियो सम्झ्यो नि त। ल ल ल ल पर पर मिलाएको बा एक सेकेन्ड ल ल ओके ल यो हो रेडियो एकछिन को बाँकी यो बाँकी छ यो भाइलाई नकुरो को हो वान टू थ्री रोक वान टू थ्री गो भएन त तिमी थपाई गएर पछि हामी चितवनमा आइपुगेका छौँ, धेरै मिडियाहरू हामी यहाँ उपस्थित भएका छौँ। सन्तोष दाईको घरमा यतिखेर सन्तोष दाईको दुईजना छोरा र छोरी हुनुहुन्छ र उहाँको ससुरबा परमिलाको बुवा हामीसँग हुनुहुन्छ। हामी उहाँहरूसँग यो घटनाको विषयमा त हामीले धेरै कुराहरू गरिसकेका छौँ, यतिखेर उहाँहरूलाई कस्तो छ बाट हामी कुराकानी सुरु गर्छौँ। बा के छ, सन्चै हुनुहुन्छ? हजुर सन्चै छ। कतिको जाडो भइरहेछ चितवनमा? ठिकै छ, ठिकै छ। तपाईँको छोरी परमिलाले जुन सन्तोष दाईलाई छोडेर हिँड्नुभयो भन्ने कुराले धेरै ठाउँमा अहिले ठाउँ पाइरहेको छ, धेरै मिडियाहरू आउनु भएको छ, होइन? के थियो उहाँहरूको, पहिला पनि झगडा हुन्थ्यो कि कतिको मिल्नु हुन्थ्यो कि कस्तो थियो, अलिकति बताइदिनु? खै त्यस्तो झैझगडा त भएको छ, जाने लाग्दैन अहिलेसम्म त। अब उहाँले जाने अब
के खान्छेस् के लाउँछेस् भन्ने पारौँ। अब यो गाउँलाई पनि थाहा छ। यो यसमा चाहिँ के छ, तपाईँको छोरीको नै गल्ती देख्नुहुन्छ कि? हजुर, छोरीको गल्ती छ। छोरीकै गल्ती छ है। के छ बाबु, तिमी कति कक्षामा पढ्छौ? म 5। कुन स्कुल हो बताइदियो? चम्पानगर। नानी कति कक्षामा पढ्छ? 3मा। 3मा। मम्मी अहिले घरमा नहुनु भएको कति दिन भयो थाहा छ? कति जति दिन भयो? 40 दिन जति भयो। बिचमा के छ, मामुसँग फोन कुराकानी केही भएको छ कि के पनि भएको छैन कि के छ? एकचोटि भएको थियो। एकचोटि भएको थियो। के भन्नुहुन्थ्यो? म नारायणघाटमा छु भन्नुभएको थियो। भन्नुभएको थियो आउँछु भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन कि के भन्नुहुन्थ्यो? भोलि पर्सि आउँछु भन्नुभएको थियो। अनि मामुले के छ, कतिको गाली गर्नुहुन्थ्यो होमवर्क गरेन भनेर, पढेन भनेर, कस्तो गर्नुहुन्थ्यो? गाली त गर्नुहुन्थेन, जहिले पनि कुट्नुहुन्छ। अलिअलि पढेन भने गाली गर्नुहुन्थ्यो है। अनि बाबाले कतिको फोन गर्नुहुन्थ्यो विदेशबाट? बाबाले डेली फोन गर्नुहुन्थ्यो। डेली फोन गर्नुहुन्थ्यो। कसले हो फोनमा सबैभन्दा धेरै कुरा गर्ने, नानीले कि बाबुले? बाबासँग धेरै कुरा कसले गर्थ्यो? कसले कुरा गर्थ्यो? बहिनीले कि दाजुले? बराबर बराबर हो। नानीले कतिको कुरा गर्थ्यो बाबा विदेशमा हुँदाखेरि फोनमा गर्थ्यो? कति कुरा गर्थ्यो? बोल्नु मन लागेन नानीलाई? त्यही बोल्दैन कि बोल्छ अलिक कम बोल्छु। तर भाइ हजुर दाइ अगाडि जाउँ न। तिमी जाऊ भनेर झन् भने खै प्रेम सर, ल प्रेम सरलाई नभने भनेर भने ल प्रेम सर बुबाको घर चाहिँ यहाँबाट कति पर हो बा? नजिकै हो, एउटै टोल हो। हजुर, उहाँहरूको बिहे भएको लगभग 11-12 वर्ष भएको रहेछ होइन? यो नजिकै टोल भनेपछि कतिको भेटघाट धेरै हुन्छ छोरीसँग प्रमिलासँग? माइत आउने जाने कतिको हुन्छ? एउटै आँगन हुन्छ, एउटै आँगन, एउटै पल्लो पल्लो घर हो भनेपछि सँगै नै भयो होइन? अहिले के छ, अब त माइत आएको छैन नि गएपछि होइन? 40 दिन भयो आयो, सम्पर्कमा आएको छैन। ल खै प्रेम सर सोध्नु त खै त मैले भेटाएको छु, मैले भेटेको छैन। हजुर मम्मी कहाँ जानु भएको छ? त्यो गएपछि मैले भेटाएको छैन। होला सुनल जानु भएको छ? अनि के छ, फर्केर आउने सम्भावना छ कि छैन? थाहा छ केही, केही कुराकानी भयो मम्मीसँग? बिचमा केही सम्पर्क भयो, कुराकानी भयो तिम्रो? ठिकै छ, भाइ बहिनीहरूलाई भाइ बहिनीहरूलाई बोल्न अलिक गाह्रो छ, कम गरेर सन्तोष दाई के छ, अहिले छोराछोरीहरूले चाहिँ कतिको मम्मीको कमजोरी महसुस गरिरहेको छन्? भर्खर मम्मीले केयर गर्ने टाइम छ, होइन गरेको छ? मैले भनिसकेँ नि, मैले साँच्चै नै भन्यो नि, मम्मीको बाबाको माया दिएर राखेको छु र सोध्दा पनि बाबुहरूलाई मैले घरिगरी सोध्छु, तिमीलाई कतिको मम्मीको याद आएको छ भन्दा याद छैन बाबा। अनि म परदेश जानु छ, म विदेश जान्छु, के गर्ने बाबु भन्दा, ठिकै छ तपाईँ जानुहोस् हामी पढ्छौँ, 3-4 महिना बाँकी छ हामी त्यहाँ पढ्छौँ, त्यसपछि 3-4 महिनापछि हामीलाई बोडस राखिदिनुहोस्, हामी बोडस बस पढ्छौँ भन्ने कुरा भइरहेको छ बाबु नानीको। मलाई त्यस्तो बाबु नानीबाट कुनै झन्झट, त्यस्तो बाबु नानी दुःख देला, यस्तो रुनी कराउने भने त्यो केही भएको छैन, अझसम्म सन्तुष्टी छन् केटेटहरू। तर उहाँलाई त बाबु नानीहरूलाई आमाको माया त लागिरह होला नि त होइन? बाबा मम्मीको माया त लाग्छ होला, सायद मसँग खुलेर भन्न नसकेर होला अथवा केही भएर होला, तर बाबु नानी त्यस्तो कुरा चाहिँ निकालेको छैन नै। पढाइ कस्तो छ उनीहरूको? पढाइ ठिकै छ, राम्रै छ, राम्रै पढिरहेको छ। एकदमै तपाईँले दुःख गरेर भए पनि उनीहरूलाई राम्रो पढाएर उनीहरूको भविष्य सुन, त्यो गर्दा राम्रो हुन्छ। र एउटा कुरो के भन्छु, जहाँ सुकै पनि यो नेपालभरि विदेशमा जहाँ बसेर छरेर बस्नु भएको छ, नेपालकै कुनामा जहाँ पनि यस्तो विकृतिहरू देख्नुहुन्छ भने हामी मिडिया नभइकन हामी गाउँ टोल छिमेकले यसलाई केयर गरिदिनु होला एकदम। पक्कै पनि तपाईँले गाउँ छिमेक भनिरहँदा यहाँका छिमेकीहरूले उहाँको बारेमा, तपाईँको श्रीमतीको बारेमा केही न केही त पक्कै पनि चालचुल त सुन्नुभयो होला, त त्यो अवस्थामा उहाँबाट केही लिने प्रयास गर्नुभयो या त छिमेकीहरूले तपाईँलाई कुनै जानकारी दिनुभयो कि दिनुभयो? छिमेकीहरूको भन्नुभन्दा नि आफ्नो मान्छे गलत भएपछि कसैलाई मैले दोष लाउनु मिल्दैन, किनकि मेरो मान्छे नै गलत छ भने अरूलाई दोष लाउने कुरो हुन्छ, छिमेकीलाई पनि मैले उहाँबाट हिँड त पाउन सकिन्थ्यो नि, यस्तो उस्तो आफ्नो त्यो श्रीमतीको व्यवहार देखेर अथवा एक्टिभिटी क्रियाकलापहरू देखेर त्यो किसिमको त्यस्तो अवस्था थियो कि थिएन? एउटा कुरा तपाईँहरूलाई एउटा कुरो के जानेको थियो, यहाँ छिमेकी भन्ने कुरो कोही पनि छैन, यो छिमेकी होइन, यो आफ्नो मान्छे हो, सबै इष्टमित्र हो, दाजुभाइ भाइ बुहारी कोही पनि छ, बाहिर भनेको म मात्र हो, एउटा बाहिरबाट आएको पनि म मात्र हो, यो पनि भाइको घर हो, त्यो पनि दाई घर हो, यो छिमेकी जति सबै इष्टमित्र हो, सायद थोरै कसैलाई थाहा भएको भए, थोरै अगाडि कसैले भनिदिएको भए, थाहा पाउनेले भनिदिएको भए, आज यो यत्रो यो के सुनेको थिएन। सन्तोष यहाँलाई अन्तिम प्रश्न, अब जस्तो तपाईँको जो श्रीमती नै तपाईँसँग हुनुहुन्न, अब तपाईँको ससुरालीसँग सम्बन्ध कस्तो होला, अब थोरै भनिदिनुहोस् न।
सम्बन्ध यी कुराहरूमा नबुझेको कुरा हेर्नुहोस्, मैले दुई तिनवटा बिहा गरेको यस्तो हुन्थ्यो भनिदिन्थेँ फर्स्ट टाइम होइन, रमाइलो कुरा पनि हो। अब म एउटा इमान्दार एउटा म ससुराली नभनिकन म एउटा छिमेकी हुँ, म एउटा छिमेकमा एउटा राम्रो व्यक्ति बस्नुपर्छ भन्ने उद्देश्य लिएर बसिरहन्छु। गल्ती उहाँहरूको पनि छैन होइन, गल्ती उहाँको पनि छैन, मैले हिजोसम्म ससुरा बुवा भनिरहेको छु होइन, अब आज चट्ट छोड्न पनि मैले सक्दिनँ। हामी छिमेकी नमिल्दो रहेछ कि, मिल्दैन पनि होइन, भन्छ नि मान्छेले मरेको नाता सधैँ रहन्छ, छोडेको नाता एकछिनमै टुट्छ। मैले त्यहाँभन्दा के भन्नु, मैले केही जानेको छैन, मैले मेरो हृदयले भन्छ हामी सधैँको जे नाता थियौँ त्यही नै छौँ जस्तो लाग्छ, सपना जस्तो लागिरहन्छ। अब उहाँहरूले पनि मलाई नराम्रो भन्नुभएको छैन, नराम्रो गर्नुभएको छैन, अब नराम्रो भन्नुभएको भए त कि उहाँले मलाई नराम्रो भन्नुभएको छ, उहाँले नराम्रो व्यवहार गरेको भए मैले नराम्रो व्यवहार गर्नु। यो श्रीमतीसँगको नाता टुट्यो पनि तपाईँ जाने आउने चाहिँ गर्न सक्नुहुन्छ अथवा चाहना छ कि छैन? त्यो पछिको कुरा हुन्छ, त्यो चाहिँ पछिको कुरा हुन्छ, किनकि अब यो कुरामा नसोधौँ। यो कुरामा के हुन्छ भन्दा छोराछोरीको मामा घर बा हजुरबा उहाँले सबै केयर गर्नुहुन्छ, यो बच्चा बच्चीको लागि अहिले यसैको निगरानीमा राख्छु भन्ने कुरो केही पनि म यो छैन, फिक्स छैन, सकेसम्म बोर्डस गर्छु मैले, मिल्यो भने यति नै यही भोलिबाट नै यही बोर्डसको प्रक्रियामा आज म जाँदै थिएँ, आज रोकिएँ म, सकेसम्म मैले बोर्डस राखेर मेरो बाबु नानीको भविष्य, सायद मैले भोलि गएर मेरो बाबु नानी केही बनेर देखायो भने भोलि बाबु नानी फल्लाको छोराले यसो गरेर चाहिँ भन्ने गराउने वातावरण चाहिँ मेरो मैले सोचेको छु, सायद त्यो तपाईँ यही ठाउँमा बस्ने कि अथवा यो ठाउँ छोडेर जान मन छ तपाईँलाई? होइन, मलाई जान त म एकदम काठमाडौँतिर घर बस्न मन थियो, तर मेरो उसले दिँदैन सर, मलाई सकेसम्म यही ठाउँमा बस्छु, यही नै मेरो, यही नै पहिलो मैले घर बनाएर राखेको, यहाँ पहिलो श्रीमती ल्याएर यहीँ राखेको मैले, तर मन चाहिँ दुख्छ तपाईँहरूले भन्दाखेरि आफ्नो मनको कुरा हो, सायद म छोडिदिनु पनि होला, यही घर बस्छु नभएदेखि यो भन्दा यो बेचेर थोरै भित्र गएर समाज यही नै हो मेरो भनेर यो समाजलाई थोरै पर राखेर थोरै अर्को समाजतिर म हुर्किन पाएँ भने अलिकति केटाकेटी पनि राम्रो हुन्थ्यो कि भन्ने पनि सोच चाहिँ धेरै छ, तर यो चाहिँ तपाईँको अबको जीवन सुखमय बिताउनुहोस् होइन, धेरै भावु पनि नबन्नुहोस्, तपाईँको छोराछोरी हजुरबाले पनि हेर्नुहुन्छ, अरू नाताको त धेरैजना हुन्छ, अब तपाईँको जीवन सहज भन्दै जाओस् तपाईँलाई हामी यति भन्दै टुङ्गाउँछौँ। हुन्छ।